ahead, please. नमस्ते, मेरो नाम चाहिँ विवेक खड्का। हाल अहिले सुपर सोको नेपालमा कार्यरत छु। सो अब हाम्रो चाहिँ अहिले रिसेन्टली यो मार्केटमा लन्च भएको हजुरको लगभग 1 वर्ष भइसकेको छ हैन। सो हामीसँग अहिले करेन्ट मार्केट रेसियो अनुसार चाहिँ तपाईको हामीसँग स्कुटरमा हामीसँग 3टा भेरिएन्ट छ, त्यसैगरी बाइकमा 3टा भेरिएन्ट छ हामीसँग। अब स्कुटरमा हाम्रो लोवेस्ट भेरिएन्ट भनेको हामीसँग CU मिनी भनेर छ एउटा मोडल है। सो CU मिनी भनेको चाहिँ हाम्रो तपाईको एकदम लोवेस्ट प्राइसको तपाईको अफोर्डेबल मोडल हो। सो यसको चाहिँ हामी प्राइसको कुरा गर्दाखेरि चाहिँ यो तपाईलाई 180 मा आउँछ। सो 179,900 हो यसको प्राइस चाहिँ। अनि तपाईको यो चाहिँ तपाईको बिल्ट इन क्वालिटी भनेको चाहिँ तपाईको यो युरोपियन स्ट्यान्डर्डमा बिल्ट इन हो। सो तपाईले जुन राइडिङ हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईको सिंगल सिटर हो हैन। तर तपाईलाई जस्तो सिंगल सिटर भए तापनि तपाईको स्पेसहरु वाइज हेर्दाखेरि अथवा तपाईको यो जुन बडी लुक्सहरु देखि लिएर इभन तपाईको डिस्क पनि हाम्रो यसमा सानो भयो भने तपाईको डबल डिस्कमा दिन्छ यसलाई हैन। अनि अर्को तपाईको अब यसमा हाम्रो किलेस फ्यासिलिटीहरु पनि छ। सो तपाईको जस्तो देख्न सक्नुहुन्छ है। सो किलेसको अप्सन पनि छ। अनि अर्को भनेको हजुरलाई यहाँ मोबाइल चार्जिङको पनि अप्सन छ। सो अनि तपाईको जस्तो यो ट्युबलेस हुन्छ टायर चाहिँ हैन, अलो व्हील्समा छ। अनि तपाईले जस्तो अब रन गर्दाखेरि चाहिँ यो तपाईको नर्मली डेली राइडमा चाहिँ हजुरको 40 किलोमिटरसम्म यसले रेन्ज दिन्छ। सो तपाई जस्तो अब डेली राइड गर्नुहुन्छ अथवा तपाईको घर अफिस रेगुलर हिँड्ने मान्छे हुनुहुन्छ भने चाहिँ उहाँहरुको लागि चाहिँ एकदम रिजनेबल प्रोडक्ट हो। सो तपाई कसरी चाहिँ डेली लाइफको लागि जस्तो तपाईले अब पेट्रोलहरु हालिरहनु भएको छ, पेट्रोल भेहिकल चढ्दा तपाईलाई समस्या छ भने तपाईले इलेक्ट्रिकमा स्विच हुँदाखेरि चाहिँ एकदम बेस्ट अप्सन हो। अनि अर्को यो अब मिनीको एउटा तपाईको मार्केट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले करेन्ट सिनारियो अनुसार चाहिँ यो चाहिँ हाम्रो कस्तो हो नि, स्पेशली तपाईको जो मान्छे चाहिँ तपाईको एक्लै बस्नुहुन्छ हैन, जस्तो उहाँहरु अब डेली अफिसको लागि भेहिकल गाडीहरु युज गर्नुहुन्छ हैन, उहाँहरुलाई चाहिँ टार्गेटेड प्रोडक्ट हो यो है। सो तपाईले अब कहिलेकाहीँ तपाईको सामानहरु छ भने पछाडी स्पेसमा राख्न पनि सक्नुहुन्छ, त्यो भयो। अनि त्यसपछि अब यसमा तपाईको अब मोटरको पावरको त्यसरी त्यसैगरी ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ तपाईको 900 वाटको मोटर हुन्छ है। सो तपाईले 900 वाटको भए पनि सिंगल लोड चढ्नुहुन्छ भने सिंगल लोडमा तपाईको 90 देखि 100 केजी सम्मको मज्जाले तान्छ यसले। हाम्रो चाहिँ अब यसमा ब्याट्री चाहिँ तपाईको नर्मली तपाईको 48 भोल्ट 20 एम्पियरको छ हैन। सो तपाईले ब्याट्री खोल्ने ब्याट्री भित्र चाहिँ हाम्रो यो भित्र कम्पार्टमेन्टमा हुन्छ। सो तपाईलाई ब्याट्री खोल्नु छ भने हजुरले किलेसले पनि खोल्न मिल्छ सिट हैन। सो तपाईलाई यहाँनिर हामी चाबीबाट पनि खोल्ने अप्सन छ। सो तपाईलाई किलेस खोल्नु हुन्छ भने चाहिँ हाम्रो यो अनलक बटनलाई होल्ड गर्नुभयो भने चाहिँ यो सिट खुल्छ यसरी हैन। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो 28 भोल्ट 20 एम्पियरको छ, प्लस तपाईको ब्रान्डिङ पनि हाम्रो सुपर सोकोकै आउँछ हैन। अनि त्यसैगरी तपाईको अब मोटर पनि हाम्रो कम्पनीकै हुने भएको हिसाबले चाहिँ इफ तपाईले भेहिकल पर्चेस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईलाई जस्तो इलेक्ट्रिकमा हुने जुन कन्सर्न हुन्छ हजुरको वारेन्टीदेखि लिएर ग्यारेन्टीहरु त्यो चाहिँ तपाईको कम्पनीले सो बेवर दिन्छ हैन। त्यो तपाईको मोटरमा तपाईलाई 3 इयर्सको वारेन्टी आउँछ र ब्याट्रीमा तपाईको वारेन्टी प्लस ग्यारेन्टी दुईटा नै आउँछ। सो त्यो जुन तपाईको 3 इयर्सको वारेन्टी ग्यारेन्टी हुन्छ अनि मोटरमा तपाईको 2 इयर्सको वारेन्टी भयो। अनि अर्को भनेको जस्तो तपाईले अब यो स्टार्ट गर्नको लागि चाहिँ नर्मली हाम्रो किलेस फिचर नै छ। सो अनलक गर्नुहुन्छ एन्ड देन यो बटन प्रेस गर्नुभयो भने अटोमेटिकली अन हुन्छ हैन। सो यसमा त्यस्तो कम्प्लेक्स केही पनि छैन, नर्मल इलेक्ट्रिक चाहिँ हो। अनि तपाईको जस्तो अब यहाँ हाम्रो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ तपाईले जस्तो किलोमिटर्सहरुदेखि लिएर ओडोमिटरदेखि लिएर माइल्सहरु इभन ब्याट्री पर्सेन्टेजहरु पनि सबै सानै भए पनि यसैमा देखाउने गर्छ यो चाहिँ। यो भयो हाम्रो हेडलाइटको लो बीम हाई बीमको लागि भयो, यो साइड लाइटको लागि भयो। सो इन्डिकेट त्यहाँ पनि हुन्छ हाम्रो है। सो साइड लाइटको लागि भयो। अनि यो भनेको हाम्रो हर्नको लागि भयो। त्यसैगरी तपाईको एउटा यहाँ के देख्छ भने एक्स्ट्रा तपाईको यो हेजार्ड लाइट भन्ने दिएको छ है, जुन चाहिँ हामी नर्मली इमर्जेन्सी केसेसहरुमा कहीँ चाँडोको जानु पर्यो भने हेजार्ड लाइट बालेर जान सक्नुहुन्छ। त्यसपछि यसलाई अफ गरेर तपाईको यो अर्को यो बटन भनेको चाहिँ तपाईको रेडी गर्नको लागि यो भेहिकलको लागि है। सो तपाईले स्ट्यान्ड मोडमा छ भने चाहिँ यो रेडी हुँदैन, तपाईले अब राइडिङ मोडमा लगेर यो बटन प्रेस गर्नु भने चाहिँ तपाईको रेडी हुन्छ। सो रेडी भएपछि तपाईले एक्सेलरेटर लिनु भयो भने चाहिँ नर्मली स्टार्ट गरेर चलाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईको अब यो लाइटमा चाहिँ हाम्रो जस्तो ब्याक लाइटको भइहाल्यो, यो भइहाल्यो हैन। अनि तपाईको अब हेजार्ड लाइट बाँदाखेरि तपाईँ साइड लाइटमा नि यहाँ पछाडी नै मजाले डबल ब्लिङ्क गर्छ।
अनि त्यो भयो। त्यस पछाडि तपाईँले अब नम्बर प्लेट राख्नुहुन्छ, यसमा नम्बर प्लेट कम्पलसरी लाग्छ है। सो नम्बर प्लेट राख्नुहुन्छ भने तपाईँको स्पेस चाहिँ यहाँ हुन्छ नम्बर प्लेटको लागि। सो तपाईँले नम्बर प्लेट राखेर लिगली रोडमा चलाउन सक्नुहुन्छ यो भेहिकल चाहिँ। यो टायर चाहिँ हाम्रो तपाईँको जस्तो अगाडि र पछाडि दुइटै अलो व्हिल्स छ होइन। सो यो ट्युबलेस नै हुने गर्छ अनि त्यही भएर तपाईँको 12 इन्चको यसमा चाहिँ नर्मल हाम्रो जुन एभरेज स्कुटर भन्छ त्यसको तपाईँको त्यो साइजको हाम्रो आउँछ। जस्तो तपाईँलाई अब इलेक्ट्रिक भने सानो खाली हुन्छ कि अलिकति क्वालिटीमा कम्प्रोमाइज छ त्यस्तो केही पनि हुँदैन होइन। अगाडि तपाईँको हाइड्रोलिक सस्पेन्सनदेखि लिएर तपाईँको 12 इन्चको व्हिलदेखि लिएर तपाईँलाई रिफ्लेक्टरहरूदेखि लिएर होइन, जस्तो एउटा टिपिकल स्कुटरमा हुनुपर्ने चिज सबैको चिज चाहिँ यसमा मेन्सन गरेको छ क्या। हजुर तपाईँको यो अगाडि पनि देख्न सक्नुहुन्छ डिस्क ब्रेक छ र पछाडि पनि तपाईँको डबल डिस्क छ है। सो अगाडि पछाडि दुइटै डिस्क छ। तपाईँको अब प्राइस सस्तो भए पनि फङ्सन चाहिँ तपाईँको टोटली नर्मल स्कुटरमा हुनुपर्ने सबै चिज छ।